विमानस्थलको धावन मार्गमा राजनैतिक उडान। लेखक उमालाल आचार्य। फेरि विमानस्थल विस्तार गर्ने चर्चा चलेको छ नि हजुर। कोही आफन्तले पंक्तिकारलाई जिज्ञासा राखे। चाकरीबाजहरूको मन्त्रणामा मखिएर राज्यले सत्ताको दुरुपयोग गर्यो भने विस्तार हुन सक्ला, तर लालचलाई लत्याएर राज्यले विवेक पुर्यायो भने हुँदैन विस्तार। मनमा जो दृढ विश्वास थियो त्यही विचार जिज्ञासाको उत्तर बन्यो। यो विमानस्थलको भूगोल बुझ्न नपाएका पाठकका मनमा विस्तार नहुनुपर्ने कारण के रहेछ भनी प्रश्न उभिनु अस्वाभाविक होइन, तर भूगोल बुझेका पाठकलाई यो औचित्यपूर्ण छैन भन्ने पनि प्रष्ट भइसकेको छ। सुर्खेत विमानस्थल विस्तारको फण्ड फेरि चर्चामा आएको छ र विमानस्थल गिजोल्ने नेताहरू मिडियामा मुखरित हुन थालेका छन्। हाल 80 सिट क्षमताको सिरियरको जहाजले कुनै कठिनाई बिना सहज रूपमा सुर्खेत काठमाडौँ 1 उडान र वर्ष दिन पहिलादेखि बुद्ध एयरको 70 सिट क्षमताको जहाजले 2 उडान गरी दैनिक 3 उडान सेवा सञ्चालन गरिरहेका छन्। तर पनि धावनमार्ग विस्तार नगरी हुन्न भन्ने लफडाको अन्त्य भएको छैन र हुँदैन पनि, किनकि धावनमार्ग जहाजको लागि नभएर राजनीतिको लागि मात्र विस्तार गर्नुपर्ने भएको छ। हिजोका अनावश्यक अत्तो र अडान ठोक्दै र भत्कदै गएपछि राजनीतिले फेरि नयाँ फण्ड अगाडि सारेको छ सुर्खेतबाट रात्रिकालीन सेवा सञ्चालन गर्ने। विगतमा 47 सिटको बुद्ध एयरको जहाजले एकाधिकार कायम गरी सुर्खेत काठमाडौँका लागि मनपरी भाडा असुल गर्दा 72 सिटको ठूलो जहाज उड्ने भएपछि मात्र भाडा घट्छ, त्यसको लागि धावनमार्ग विस्तार गर्नै पर्छ भन्ने मानसिकताबाट ठूलो भ्रम फैलाइयो। विकासको मायाले हो कि कुनै गहिरो स्वार्थले हो, केही कर्मचारी, व्यापारी र बुद्धिजीवीहरू पनि भ्रमको पछाडि खुबै दौडिए। 2078 11-22 गते कर्णाली प्रदेशका तत्कालीन मुख्यमन्त्रीको उपस्थितिमा भएको परिणाममुखी छलफलबाट विमानस्थल विस्तारको अध्याय समाप्त गरिएपछि विकल्पको रूपमा मदाने चौरको सम्भावना अलि बलियो हुँदै जाँदा बुद्ध एयरको 72 सिटको जहाजले हतारमा परीक्षण उडान गरेर दैनिक 2 उडान सहित अटुट रूपमा सेवा दिइरहेका छन्। यद्यपि कतै 1 इन्च समेत पनि विमानस्थल विस्तार भएको छैन, तर पनि सहज अवतरण गर्यो राजनीतिको इसारा पर्खेको जहाजले। जहाजको तापक्रम, तौल र सिट संख्यामा बाध्यात्मक सन्तुलन गरी चलाउनु पर्ने भएकोले विमानस्थल विस्तार अनिवार्य गर्नुपर्छ भन्दै फेरि उम्लियो दूषित राजनीति। होमा हो मिसाए लम्पट दास हनुमान र सुग्रीवहरूले 2 वर्ष अगाडि परीक्षण उडान गरिसकेको श्री एयरले हालै मात्र अनुमति पाएर होलो र सस्तो भाडामा काठमाडौँ सुर्खेत उडान सञ्चालन गरेपछि विमानस्थल विस्तारको मुद्दा अर्थहीन मात्र रहेछ भन्ने सबैमा छर्लङ्ग बुझिन आयो। तर केही जिल्लामा धमाधम विमानस्थल निर्माण भइरहेका छन्। विमानस्थल निर्माण हुनु र जहाज पनि चल्नुलाई अन्यथा भन्नै मिल्दैन, तर जहाज नबस्ने विमानस्थल निर्माण र धावनमार्ग पर्याप्त पुग्दै पनि विस्तार नगरी नहुने कारण के रहेछ? यो प्रश्नको सिधा उत्तर हो बजेट। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको अत्याधिक चाप बढ्दै गएकोले विकल्पको रूपमा नजिकै निजगढमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनु जरुरी पनि थियो, किनकि निर्माणाधीन द्रुतमार्ग तयार भएको खण्डमा निजगढ काठमाडौँ 72-73 किलोमिटरका लागि अधिकतम 1.5 घण्टाको समय लाग्ने हो। तर देशमा एकैचोटि 2वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरियो। आवश्यकता महसुस भएको निजगढमा होइन, पर्यटन प्रवर्धनका लागि भनेर पोखरामा र बौद्ध मार्गीहरूलाई पनि लक्षित गरेर भैरह हावामा 28 अर्बमा पोखराको विमानस्थल र 9.50 अर्बमा भैरह हावाको विमानस्थल समेत चिनिया ऋणबाट निर्माण सम्पन्न भए पनि जहाजको उडान अवतरण नहुँदा ती अन्तर्राष्ट्रिय विमानस्थल घाममा सुकिरहेका छन्। यी 2वटा विमानस्थल निर्माणमा ठूलो भ्रष्टाचार भएको भनेर स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह मात्र निरन्तर बोलेका छैनन्। पोखरा र भैरह हावामा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता थिएन भनी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि गत साल चैत 10 गते सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलले 100 वर्षमा पनि लगानी उठाउन सक्दैन भनिरहेका छन् चिन्तनशील विद्वानहरू। अब यहाँ ठूला जहाज कहिले आउँछन् भनी पोखरेली जनताले सोधेको प्रश्नमा नाजवाफ भएका थिए बोलेर सित्ती नथाक्ने पर्यटन मन्त्री सुदन किराँती। जहाज चलाउने प्रबन्धको माग राखेर होटल व्यवसायी र जनताले भैरह हावामा आन्दोलन गर्नु परिरहेको छ, तर उडानका लागि आकाश मार्ग नदिएको भने छिमेकीलाई दोष दिएर पानीमाथिको ओभाना हुन खोजिरहेको छ गणतन्त्र नेपालको सरकार। ऋण काढेर योजना निर्माण गर्ने, तर योजनाले कहिले पनि प्रतिफल नदिने हो भने कसरी हुन्छ आर्थिक उन्नति? यस्तो हचुवाको भरमा किन गरियो ऋणको दुरुपयोग? यी प्रश्नले अनन्तसम्म मागिरहने छन् जवाफ। आवरणमा विमानस्थल निर्माण भएको गजबको विकास देखिने भयो। यस्तो विकासले जनसाधारणको ध्यान पनि तान्ने नै भयो। यही कमजोरीमा टेकेर वा केन्द्रको समेत सिको गरेर केही जिल्लाहरूमा धमाधम निर्माण भइरहेका छन् विमानस्थल। गुल्मी रेसुङ्गामा निर्मित विमानस्थल गत वर्ष पहिलो पटक जहाज अवतरण गर्ने दिन सम्बन्धित नगरपालिकाले सार्वजनिक बिदा दिएको विषय पाठक वर्गमा समेत अवगतै होला। त्यसपछि त्यहाँ जहाज फर्केर आएको छैन। त्यसैगरी बागलुङको बलेवा विमानस्थल पनि जहाज बिना उदास भएको छ। कालीकोट कोटबाडाको सुनथराली विमानस्थलले जहाजको छायासम्म पाएको छैन। विमानस्थल हुने तर विमान नचल्ने के यही हो त विकास? अवश्य होइन, यो विनाश नै हो। कुनै पनि योजना तथा आयोजनाको प्रारम्भिक अध्ययन र विस्तृत अध्ययनका लागि खर्च भएको मोटो रकम न्यायिक निकायले छानबिन गर्न नपाइने कानुनी व्यवस्था रहेछ। यही छिद्र प्रयोग गरेर बन्दै नबन्ने योजनाका लागि पनि प्रारम्भिक अध्ययन र विस्तृत अध्ययन गरिन्छन् भन्ने जनगुनासोले पनि ठाउँ पाएकै छ हाम्रो समाजमा।
विमानस्थल निर्माण सम्पन्न भइसकेपछि पनि जनताले हवाई यात्रा गर्न पाएनन् भने त्यसको के औचित्य रहन्छ? विमानस्थल निर्माणलाई विकास होइन भन्न खोजेको पनि पटक्कै होइन, तर आवश्यकताको पहिचान नगरी जथाभावी विमानस्थल निर्माण गर्नु र बस्ती मासेर विमानस्थल विस्तार गर्न खोज्नु भनेको न विकास हो न बुद्धिमत्तापूर्ण काम हो। यो खेती त बरु भ्रष्टाचारको नयाँ जुक्ति हो भन्दा अतियुक्ति हुँदैन। विमानस्थल निर्माण तथा विस्तारमा भौगोलिक बनोटको पनि कारण रहन्छ। पर्यटकीय क्षेत्र जोमसम्म हवाई उडानको ठूलो चाप हुन्छ, त्यहाँ 80 सिट र 72 सिट क्षमताका ठूला जहाजले सेवा प्रदान गर्नुपर्ने हो, तर त्यो सम्भावना छैन किनकि विमानस्थल 700-800 मिटर भन्दा लामो छैन र विस्तार गरेर ठूलो पार्ने पनि पर्याप्त ठाउँ छैन। त्यसकारण साना जहाजहरूले मात्र उडान भर्नुपर्ने बाध्यता छ। त्यति मात्रै होइन, हरेक दिन त्यहाँ 12 बजेपछि ठूलो हावा चल्छ। 12 बजे अगावै उडान सक्नुपर्ने अर्को बाध्यता पनि छ। अन्य पहाडी जिल्लामा पनि छन् यस्ता बाध्यता। प्रसङ्ग जोड्न खोजेको के भने सुर्खेतमा त्यस्तो बाध्यात्मक परिस्थिति त छैन, तर अब विस्तार गर्नमा भूगोल अनुकूल हुँदैन। पुग्दोसम्म विस्तार पनि भएकै छ, तब त आन्तरिक उडानका सबैभन्दा ठूला जहाज सहज रूपमा चलिरहेका छन्। विमानस्थल पर्याप्त पुग्दा पुग्दै पनि विद्याको मन्दिर मासेर अरू विस्तार गर्नै पर्छ भन्ने ढङ्गको दूषित सोचलाई उचित मान्न सकिँदैन। सत्ताको तुजुक देखाएर बलपूर्वक विस्तार गरियो भने पनि पछुतो बाहेक केही हुने छैन र त्यसपछि धिक्कारको भागीदार हुनुपर्नेछ फोहोरी राजनीतिका खेलाडीहरू। हिजो रामघाट मदाने चौरमा विमानस्थल निर्माणको अध्ययन अनुसन्धान हुँदा राज्यको करोडौं रुपियाँ लगानी भइसकेको छ। जुगामा ताउ लगाउने र आफ्नो भाउ बढाउने नेताहरूले पुरानो विमानस्थल सार्न पाइँदैन भनेर किन नभनेको? किनकि हिजो सबैसँग स्वार्थ मिलेको थियो। नयाँ विमानस्थलको सम्भावना खोजेर राष्ट्रको बजेट हिनामिना नपार भनेर हिजो दरो अडान राखेको भए प्रारम्भिक अध्ययन र विस्तृत अध्ययनका नाममा राज्यको उसको फजुल खर्च जोगिन सक्थ्यो नि। आज परिस्थिति फरक परेको छ। राजनैतिक गुट सञ्चालन गर्नु परेको छ। एकले अर्कोलाई उछिनेर शिखरमा पुग्नु परेको छ। तब विमानस्थल विस्तारको कुरा उधिनेर माहौल आफ्नो पक्षमा पार्नु परेको छ। सुर्खेत विमानस्थल उत्तरतर्फ 300 मिटर विस्तार गरेर सुविधा सम्पन्न बनाउने कथा सुनाइएको छ। त्यसको यथार्थ विश्लेषण गरौँ। उत्तरमा नजिकै सिद्धपाइलाको ठूलो डाँडा भएकाले दोहोरो उडान अवतरण बिल्कुलै सम्भावना छैन। विस्तार गर्दा त्यहाँ नेवारेको आधा गाउँ मात्रै जाँदैन, करिब 3000 विद्यार्थीले पठन पाठन गर्ने विद्यालय पनि भत्काउनु पर्ने हुन्छ। गाउँ र विद्यालय अधिकरण बापतको मुआब्जामा नै अरबौं रकम लगानी हुन्छ। विगतको परिणाममुखी छलफलमा नागरिक उड्डयन कार्यालय सुर्खेतका तत्कालीन कार्यालय प्रमुख तथा प्राविधिक कर्मचारीहरूले विमानस्थल विस्तारको लागि 9.5 अर्ब रकम खर्च हुने र निर्माण सम्पन्न हुन 8 वर्ष समय लाग्ने भनी जानकारी दिएको पनि हामीले सम्झिरहेका छौँ। यति ठूलो लगानीमा यसरी विस्तार गरे पनि यो विमानस्थलले 10-12 वर्षभन्दा धेरै थेक्दैन। विकल्पमा अर्को विमानस्थल त चाहिन्छ नै चाहिन्छ। यो प्राविधिकले मात्रै बोलेको कुरा होइन। मन्त्री, मुख्यमन्त्री, उपप्रधानमन्त्री लगायतका साना ठूला नेताहरूले पटक पटक सार्वजनिक रूपमा भनेका छन्। यहाँ यो विमानस्थल विस्तार भएपछि भोलि सुर्खेत जिल्लामा अर्को विमानस्थलको आवश्यकता पर्दैन भनेर प्रत्याभूति कसले गर्न सक्छ? विकल्पमा भोलि अर्को विमानस्थल अनिवार्य चाहिने हो भने आजैदेखि खोजौँ र त्यतै तयारी गरौँ भन्ने हाम्रो भनाइ किमार्थ नाजायज हुन सक्दैन। ठूला जहाज सजिलै बस्न सक्ने यो विमानस्थल फेरि विस्तार गरेर विमानस्थल मासेर हलोकाटी मुङ्रो नबनाऊ। विस्तार गरे पनि भौगोलिक कारणले यो विमानस्थल काम चलाउ मात्रै हुने हो। काम त यसै पनि सहज रूपमा चलिरहेकै छ भने यसले लफडा बनाउनुको औचित्य छैन। विमानस्थलमा अनावश्यक राजनैतिक रिसिबी साधेर ढाँगाको लडाई पाडाको मेचाइ गर्नुको सट्टा सुर्खेत नेपालगञ्ज सडक ठाउँ ठाउँमा फाटेको छ। त्यसलाई टालेर 4 लाइन बनाउनेतर्फ ध्यान दृष्टि लगाएमा अत्यन्त ठूलो उपलब्धि हुन्छ। वास्तवमा यो क्षेत्रका लागि विकासको मूलद्वार भनेकै नेपालगञ्ज सुर्खेत सडक हो। यसले जहाज चढ्ने सामर्थ्य भएका र नभएका सबै जनतालाई प्रभाव पार्छ। चिरकालसम्म सबैले निर्विवाद रूपमा सम्झने विकासको फलदायी प्रेरणा हुन्छ।